हाम्रो नेक्स्ट केमिकल प्रॉपर्टीज एकदमै इम्पोर्टेन्ट रहेको छ. 7 नम्बर होपम्यान्स ब्रोमोअमाइड रिएक्सन. ठीक छ, होपम्यान्स ब्रोमोअमाइड रिएक्सनलाई होपम्यान्स हाइपोब्रोमाइड रिएक्सन पनि भनिन्छ. त्यसै गरी यसलाई होपम्यान्स डिग्रेडेसन रिएक्सन पनि भनिन्छ अथवा यसलाई डिकार्बोजाइलेसन रिएक्सन पनि भनिन्छ. ठिक छ, यसको चारवटा नेम छ, चारवटा नेममध्ये कुनै पनि भन्दा हुन्छ, तर यो दुईवटा सम्झिनु पर्यो. ठिक छ, यो दुईवटा सम्झिनु पर्यो, होपम्यान्स डिग्रेडेसन रिएक्सन अथवा डिकार्बोजाइलेसन रिएक्सन. यो एकदमै इम्पोर्टेन्ट रिएक्सन हो. भिबिआई रिएक्सन कन्भर्जन गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट रिएक्सन, मेन स्टेप रिएक्सन नै यही हो. यसको यसको फङ्सन के हो त, यसको मेन काम के हो त, यो रिएक्सनले गर्दाखेरि कार्बन नम्बर एकले घट्छ, माइनस हुन्छ वनले, माइनस बाई वन. ठिक छ, कार्बन नम्बर एकले यदि घटाउनु छ भने यो रिएक्सनको युज गर्नुपर्छ हामीले. ठिक छ, सो यो रिएक्सनमा के हुन्छ त त्यो हेरौँ. चारवटा नेम छ यो रिएक्सनको, चारवटामध्ये कुनै पनि भन्दा हुन्छ. सो यो रिएक्सनमा, यो रिएक्सन स्पेसली अमाइडको लागि मात्रै हो, अरू एसिड डेरिभेटिभको लागि होइन, मात्रै अमाइडको लागि मात्रै हुन्छ. सो के भन्छ त यो रिएक्सनले, कि यदि अमाइडलाई, यो हाम्रो के हो, अमाइड हो, CH3 C डबल बन्ड हो, NH2, यो हाम्रो के हो, अमाइड हो, यो अमाइडलाई एक्वस ब्रोमिनसँग रिएक्सन गराउने. कस्तो ब्रोमिन हुनु पर्यो, एक्वस हुनु पर्यो, एक्वस ब्रोमिनसँग रिएक्सन गराउने र KOH अथवा NOH मध्ये एउटासँग रिएक्सन गराउने, यसलाई के गर्ने, हिट गर्ने. यतिसँग रिएक्सन गराइसकेपछि के गर्ने, हिट गर्ने. त्यसपछि के हुन्छ त, डिकार्बोजाइलेसन हुन्छ. त्यसपछि के अकर हुन्छ, डिकार्बोजाइलेसन अकर हुन्छ. यो भनेको के त, डिकार्बोजाइलेसन अकर हुन्छ. यो भनेको के त, यहाँबाट जुन CO छ त्यो हट्छ. डी भनेको के, माइनस, कार्बोजाइलेसन भनेको के, CO, कार्बन मोनोअक्साइड. सो यहाँबाट के हुन्छ, कार्बोक्सी ग्रुप जुन छ, C डबल बन्ड कार्बोक्सी ग्रुप छ, त्यो के हुन्छ, हट्छ. यसलाई नै के भनिन्छ, डिकार्बोजाइलेसन. त्यसैले यो रिएक्सनलाई के पनि भनिन्छ, डिकार्बोजाइलेसन रिएक्सन. अब यो CO हटेपछि बाँकी के रह्यो, CH3NH2. के बन्यो यो, के हो त, 1 डिग्रीको अमाइन हो, 1 डिग्री अमाइन फर्म हुन्छ. यसको नाम के हो, मिथेनामाइन. 1 डिग्रीको अमाइन फर्म भयो. र अरू के कुरा फर्म हुन्छ त, अरू यताको के, यताको बिआरसँग रिएक्सन गरेर के बिआर बनाउँछ, त्यसै गरी के रिएक्सन गरेर यो सिओसँग रिएक्सन गरेर K2CO3 बनाउँछ र H2O पनि बन्छ. योहरू के हो, बाई प्रोडक्टहरू, केबिआर, K2CO3, H2O, योहरू के हुन्छ, बाई प्रोडक्टहरू निस्किन्छ यहाँबाट. ठिक छ, यसमा नो समस्या एट अल. मेन कुरा हाम्रो के थियो त, डिकार्बोजाइलेसन गर्नु, अमाइडलाई डिकार्बोजाइलेसन गर्दा. डिकार्बोजाइलेसन कसरी गरिन्छ त, एकोस बिआर टू र केओएस राखेर डिकार्बोजाइलेसन गरिन्छ. यहाँबाट सिओ जान्छ र बाँकीको कुरा जे रहन्छ त्यो फर्म हुन्छ. यो के फर्म हुन्छ त, अमाइडलाई डिकार्बोजाइलेसन गर्दा के फर्म हुन्छ, 1 डिग्रीको अमाइन फर्म हुन्छ. होइन, यसमा हेर्नुहोस् त, कार्बन नम्बर कतिवटा छ, 2 छ. अमाइडमा कार्बन नम्बर 2 छ, तर यसमा कार्बन नम्बर कतिवटा छ, अमाइडमा कार्बन नम्बर कतिवटा छ, एउटा मात्रै छ. होइन, यसको मतलब के गर्यो, यसले एउटा कार्बन नम्बर घटाइदियो, कार्बन नम्बर 1 डिक्रिज गरिदियो. सो यो नै रिएक्सन थियो हाम्रो, एकदमै इम्पोर्टेन्ट रिएक्सन हो, सम्झिनु होला राम्रोसँग. होपम्यान्स ब्रोमोअमाइड रिएक्सन अथवा होपम्यान्स हाइपोब्रोमाइड रिएक्सन अथवा होपम्यान्स डिग्रेडेसन रिएक्सन अथवा डिकार्बोजाइलेसन रिएक्सन. डिकार्बोजाइलेसन किन, किनभने सिओ हट छ. वेन अमाइड इज हिटेड विथ एक्वस ब्रोमिन एन्ड केओएच अथवा एनओएच, डिकार्बोजाइलेसन हुन्छ, टेक्स प्लेस टु गिभ 1 डिग्री अमाइन, 1 डिग्रीको अमाइन दिन्छ. र यही रिएक्सनलाई के पनि भनिन्छ, होपम्यान्स डिग्रेडेसन रिएक्सन भनिन्छ. सो यो हाम्रो के हो, 1 डिग्रीको अमाइन हो, ब्रोमिनसँग रिएक्सन, केओएच दिन्छ, केओएचसँग रिएक्सन, के दिन्छ, 1 डिग्रीको अमाइन, केबिआर, K2CO3H2O. सो यो हाम्रो रिएक्सन थियो. ठिक छ, र यो रिएक्सन हामीलाई एकचोटि अझै पढ्नुपर्छ, केमा त, अमाइन च्याप्टरमा, अमाइन च्याप्टरमा, अमाइनको प्रिपरेसनमा सेम रिएक्सन यही पढ्नुपर्ने हुन्छ. ठिक छ, सो हाम्रो केमिकल प्रपर्टी सक्यो.